सुखिना भवन तो सपना में ईश्वर को दर्शन पाउनु भयो भने के हुन्छ? सपना में भगवान को दर्शन मिल्यो भने के हुन्छ? यो प्रश्न को जवाफ म दिन्छु यो भिडियो में। सबभन्दा पहिलो कुरा त तपाईले कहिले आफ्नो सपना में भगवान देख्नु भएको छ? कम मान्छेहरूले मात्र देख्छन् सपना में भगवान। हाम्रो मन में हरि छैन, भगवान प्रति वास्तविक आस्था छैन, जुन कारणले कम मान्छेहरूले मात्रै सपनामा भगवान देख्छन्। कतै तपाईले आफ्ना इष्टदेवको, आफ्ना देवी देवताको दर्शन पाउनु भएको छ त सपनामा? यो सवालको जवाब तपाई आफूले आफूलाई दिनुस्। तपाई जुन देवी देवता मान्नुहुन्छ, ती देवी देवता सपनामा तपाईलाई दर्शन दिन आउनुभयो भने के हुन्छ त? के गर्ने त यस्तो परिस्थितिमा? म बताउँछु यो भिडियोमा। यदि तपाईले सपनामा कुनै पनि देवी देवता देख्नुहुन्छ भने यो भिडियो जरूर हेर्नुस्, र नहेरेकाले पनि यो भिडियो जरूर हेर्नुस् कि हुन्छ त साक्षात ईश्वर को दर्शन सपनामा भयो भने कस्तो फल मिल्छ र के गर्ने त म बताउँछु एक दुई तीन गरेर। सपनामा यस्तो देखे के गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। हामीले हाम्रो सपनाको माध्यमबाट हामीले हाम्रो मनमा लागेका कुराहरू देख्ने गर्छौं। पहिलो कुरा त हामीले कुन दिन कस्तो सपना देख्छौं भन्ने कुरा हाम्रो हातमा पनि हुँदैन, हाम्रो बसमा पनि हुँदैन। हामीलाई जस्ता जुन प्रकारका सपना पनि आउन सक्छ। कहिलेकाहीँ हामीले हाम्रा सपनामा एकदमै निरर्थकताहरू देखिरहेका हुन्छौँ, वाहियात कुराहरू देखिरहेका हुन्छौँ भने कहिलेकाहीँ हाम्रो सपनामा ईश्वरीय सन्देशहरू पनि लुकेका हुन्छन्, ईश्वरीय सन्देशहरू पनि प्रवाहित भइरहेका हुन्छन्। केहीले सपनालाई भ्रम मात्रै हो भन्छन्, हैन? कोही कोहीले सपनालाई ईश्वरको तर्फबाट भविष्यमा घट्ने घटना परिघटनाको संकेतका रूपमा पनि मान्छन्। अब हामीले अक्सर संकटको समयमा नै धेरै ईश्वर सम्झिने गर्छौं, जे भने पनि हैन, कुन मन्दिरमा गएर मेरो सपनाको समाधान होला भनेर मन्दिर मन्दिर जब दुःख पर्छ अनि धाउँछौं। हामीले सुख पर्दा त भगवान त के आफ्ना आमा बाउ पनि सम्झिन्नौ, अहिले त यस्तो भइसक्यौँ हामी, हैन? अब जुन कारण मन्दिरमा ईश्वरको दर्शन त सजिलै मिल्छ, तर मान्छेले मनमा नै यही कामना पनि गर्छ कि खास मेरो सपनामा साक्षात ईश्वरको दर्शन भइदिए कस्तो हुन्थ्यो होला। त्यही नै मान्छेहरूले यस्तो सोच्छ, मलाई किन यस्तो भएको होला, मेरो सपनामा भगवान किन नआउनु भएको होला, साँच्चीकै भगवानको सुभाषिस मलाई किन प्राप्त नभएको होला त। अनेक तरहले हाम्रा सवालहरू मगजमा घुमिरहन्छन् नि, होइन? जब दुःख पर्छ नि तब के दुःख परेको बेला, सङ्कट परेको बेलामा हामी यस्तो सोच्छौँ। सायद कति मान्छेहरूले यस्तो कुराको अनुभव गर्नुभएको होला, सायद कति मान्छेहरूलाई यस्तो अनुभव भएको छैन होला, होइन? हाम्रो सपनामा घर, रुख, बिरुवा, व्यक्ति, मान्छे, पशु पक्षी, घरका बुढाबुढी मान्छे, कुनै मठ मन्दिर, होइन, यस्तो चिजहरूको दर्शन पनि गर्ने गर्छौँ। सपनामा मन्दिर पनि गएको देख्छौँ, होइन? मन्दिरमा टन प्रशस्त मान्छेहरू पनि हामीले देख्छौँ, होइन? भजन पनि गाइरहेका हुन्छौँ हामी, मन्त्र पनि जप गरेका देख्छौँ, पुजारी पनि देख्छौँ, तर हामीले त्यो मन्दिरभित्रको भगवान भने देख्दैनौँ। धेरै मान्छेहरूलाई यस्तो भएको हुन्छ, हो कि होइन? किनकि ईश्वरलाई देख्न पाउनु त्यति सहज कुरा होइन। साँचो श्रद्धा भक्तिले मात्र ईश्वर प्रसन्न हुनुहुन्छ, तर दर्शन भने सित्तिमिति जो कोहीलाई दिनुहुन्न भगवानले, त्यो सपनामै किन नहोस्। यदि कसैले सपनामा ईश्वरको दर्शन पाउँछ भने बुझ्नुहोस्, निश्चित रूपमा ऊ पापबाट मुक्त भइसक्यो। ऊ आफ्ना जीवनकालमा गरेका आफ्ना पाप कर्मबाट मोक्ष प्राप्त गरिसक्यो, उसले माफ पाइसक्यो भगवानबाट। कुनै धार्मिक पुस्तक जस्तै रामायण महाभारतमा पढ्न सुन्न पाउँछौँ हामीले कि भगवानको साक्षात दर्शन पाउन सजिलो कसैलाई छैन, दिव्य 10,000 वर्ष तपस्या गरेपछि मात्रै फलानोले भगवानको दर्शन पायो, हलानोले दर्शन पायो। हामीले शास्त्र पल्टाउँदै गर्दा, पढ्दै गर्दा, यदा कदा त्यो कुरा हामी पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ, कि होइन? यति हजार वर्ष फलानोले तपस्या गर्यो, साधना गर्यो, अनि मात्रै दर्शन दिनुभयो, होइन? जसका लागि त्याग र तपस्या हुन जरुरी छ भन्न खोजेको मात्रै हो मैले। आजको कलियुगमा मान्छेले को साधारण प्रयासले ईश्वरको दर्शन पाउन असम्भव छ। ईश्वर हाम्रो सपनामा आएर हामीलाई साक्षात दर्शन दिन भन्ने कुरा पनि त्यत्तिकै कठिन कुरा हो, होइन? मैले यति कुरा भन्न खोजेको कुरा के हो भने हाम्रो मनमा वास्तविक
ईश्वरप्रति भक्ति छैन, जस कारण यो सम्भव भइरहेको छ। छैन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने ध्यान गर्न जरुरी छ भन्ने कारण यही हो। बिहान उठ्ने भगवानको ध्यान गर्ने आफ्नो कर्ममा लाग्ने र सफल हुनका लागि निरन्तर यो दत्तचित्तताले तपाईँलाई कसैले रोक्न सक्दैन। ईश्वरीय भक्तिमा ठुलो शक्ति छ। आजभोलि अक्सर मान्छेलाई पाप कटाउन मात्र, पापबाट मोक्ष पाउन मात्रै र दुनियाँलाई देखाउनका लागि मात्रै, आफू सामाजिक प्रतिष्ठित व्यक्ति, आफू आध्यात्मिक व्यक्ति बन्नका लागि मात्रै मान्छेहरूले धर्म कर्म गरिरहेका हुन्छन्। यस्तो बिल्कुल नगर्नुहोस्। दिनभरि मान्छे दुनियाँलाई ठग्ने, दुनियाँलाई रुवाउने, राम्रो कसैप्रति नसोच्ने, राम्रो कसैप्रति नगर्ने, तर बिहान चाहिँ 3 घन्टा घन्टी बजाएर पूजा गर्ने, पूजा मन्दिरमा बस्ने धेरै मान्छेहरू छन् कलियुगमा। तपाईँ हाम्रै टोल समाजमा पनि धेरै त्यस्ता मान्छेहरू देखिरहेको छ। ठुलो महँगो गाडी चढेर हिँड्ने, समाजमा प्रतिष्ठित कहलिएका दुराचारी पापी व्यक्तिहरू हामीले देखिरहेका हुन्छौँ। जो व्यक्ति मन्दिरमा घन्टौँ बिताउने बिहान, तर दिनभरि पाप कर्म गरिरहेका हुन्छन्। तर होसियार मेरो प्यारे हजुर, तपाईँको कारणले कसैको आँखामा पनि आँसु झर्नु भनेको ती आँसुले तपाईँको सफलताको बाटो छेक्नु हो। भलै यो जमानामा तपाईँले 2-4 वर्ष तपाईँलाई राम्रो होला, तर तपाईँको अन्त्य, तपाईँको पतन, तपाईँका सन्तान दर सन्तानलाई कदाचित राम्रो हुने छैन। तपाईँले सम्पत्ति बटुल्दैमा केही हुँदैन, अन्तत्वगत्वा परिणाम बेहाल हुन्छ। त्यसैले यदि साँच्चै भगवान्प्रति हामी आस्था राख्छौँ, भगवान्प्रति आस्था राख्नुहुन्छ तपाईँ भने, साक्षात भगवान्को दर्शन पाउन तपाईँले चाहनुहुन्छ भने, कसैलाई पनि दुःख नदिनुहोस्, कसैलाई पनि रुवाउने काम नगर्नुहोस्। थोरै समय भए पनि भगवान्का लागि छुट्याउनुहोस्, दुःखी गरिबलाई सेवा गर्न मानव कर्ममा लाग्नुहोस्, प्राणीहरूको सहयोगका लागि लाग्नुहोस्। सपनामा कुनै व्यक्तिले आफ्नो कुलदेवताको दर्शन पाउनुभयो भने यो असाध्यै ठुलो सौभाग्यको कुरा हो। यस्तो सपनाले व्यक्तिको जीवनमा सुख र समृद्धि अनि ऐश्वर्य प्राप्त हुन्छ। तर ध्यान राख्नुपर्ने कुरा, भगवान्ले हामीलाई पाइला पाइलामा परीक्षा लिइरहनु भएको हुन्छ। प्रत्येक पाइला पाइलामा हामीलाई अग्नि परीक्षा लिइरहनु भएको हुन्छ। साक्षात दर्शन नदिए पनि हाम्रो साथमा भगवान् सदैव भइरहनुहुन्छ। तपाईँले कर्म राम्रो गर्नुभयो भने तपाईँलाई राम्रो सुभाषिस मिल्छ, नराम्रो गर्नुभयो भने नराम्रो। र यस्तो सपना देख्नुभयो भने सपना कसैलाई पनि नभन्नुहोला। तपाईँले सपनामा ईश्वरको दर्शन पाउनुभयो भने यो सपना कसैलाई पनि नभन्नुहोस्। भगवान्लाई साक्षात दर्शन दिएकोमा धन्यवाद दिनुहोस्, आभार व्यक्त गर्नुहोस्, निरन्तर आफ्नो कर्म गरिरहनुहोस् र तपाईँ असाध्यै भाग्यशाली व्यक्ति हो। तपाईँको जीवनमा अब सुखका ढोकाहरू खुल्नेछन्, तपाईँका दुःख नष्ट भएर जानेछन्, दुःख नाश भएर जानेछन् र तपाईँको जीवनमा अब समृद्धि जोडिनेछ भन्ने कुराको सङ्केत हो यो सपनामा ईश्वरको दर्शन पाउनु भनेको। एकदमै राम्रो, मन्दिर देख्दैमा हुँदैन, पुजारी देख्दैमा हुँदैन, साक्षात भगवान् देख्नु पर्यो, साक्षात ईश्वर देख्नु पर्यो, अवश्य मेरो यो बहुत राम्रो सपना हो। मैले यत्रो भूमिका बाँधेर के कुरा गर्यो भने तपाईँलाई लाग्यो भने हामी साँच्चीकै अन्तस्करणबाटै भगवान्को आराधना गर्दैनौँ क्या आजभोलि। त्यो कारणले मैले यी कुराहरू भनेको हुँ। सुखी न भवन्तु।